नमस्कार सबैजना सन्चै हुनुहुन्छ होला। भन् ठिक अनि फाइन छौँ। आज चाहिँ अस्ति 11 गते हो बाबुलाई सुई लगाइदिने थिएँ। 11 गते सुई लगाउन गएको चाहिँ हामी 12:30 बजे पुग्यौँ। उहाँ चाहिँ 12 बजे नै गइसक्नुभएको छ। मान्छे आएपछि मात्रै बस्नु हुँदो रहेछ, मान्छे नआएपछि बस्नु हुँदो रहेछ। सो त्यही भएर चाहिँ हाम्रो छुट्यो सुई लगाउन। त्यही भएर आज 13 गते भइसक्यो। आज सुई लगाउन जाने भनेर छिटो छिटो गरेको, हतार हतार के गर्दा अब खेत अझै सकिएको छैन नि त हाम्रो। अनि बाबुलाई पनि रेडी बनाइसकेँ, म पनि रेडी भइसकेँ। यस्तै जाने होइन कान्छ, हामी यस्तै जाने हो। बाउले मतलब त्यो के भन्छ नि, कामदारहरू काम कस्तो के भन्छ, ज्यालदारी मान्छे राखेछ नि त हामीले, खे त्यो के रोपार्नेहरू कतिजना राख्नुभएको छ त्यो मलाई राम्रोसँग थाहा छैन नि त। अनि त्यही भएर खाना बनाउँदा ढिला भइसक्यो। हामी चाहिँ अब जान लाग्यो। के भयो धेरै छ, पालो कहिला होला हाम्रो। पालै आएन हाम्रो त, कति पछि आएर निकाल्छ। हामी चाहिँ अटोदेखि नै झरिसक्यौँ। बाबुले यसो लगाएको भिडियो बनाउने भनेर सोचिरहेको थिएँ, तर बनाइदिने मान्छे कोही नै भएन नि त। यति रोयो, बाफ रे बाफ। दुईवटा सुई लगायो नि त, फेरि दुईवटा। अस्ति यो महिना पनि 2 सुई लगाइदिएको खुट्टामा, अहिले महिना पनि 2 सुई लगाइदिएको। मलाई त कस्तो कन्फ्युज लाग्यो। 11 गते सुई लगाउनु पर्ने हो, 11 गते यहीँ गाउँमा सुई लगाइदिन आउनुहुन्थ्यो, अनि गएको त म 12:30 बजे गएँ है बिजी भएर। के त सर्प छ क्या हो, कस्तो हल्लायो भनेको। अनि 12:30 बजे जाँदाखेरि त नभएको के बन्द गरेर गइसकेको, अनि फर्केर आएर आज 13 गते सुई लगाइदिनु गएको। अनि म कस्तो कन्फ्युज जस्तो न अर्कै लागिरहेको क्या, उनीहरूले न थाहा भएर 2 लगाइदिएन कि जस्तो लागिरहेको, के हो कस्तो, म त केही बुझेकै छैन भनेको। यति रोको यो कसरी हेर्छ फोन, यस्तो त बाटो भिडियो चाहिँ बन्द गर्नुपर्छ है। घर पनि आइपुग्यो बल्ल तल्ल, कस्तो खेल्न लाग्छ है कान्छा। यस्तो राल छोरेर ए भगवान, यति धाउ भएन, यति धाउ भएन, टाउका दुखी छ। यसलाई मैले एउटा कपडा ल्याइदिएछु के प्लास्टिक, अघि यो फोन निकाल्दाखेरि निकालेको यसमा कपडा, यही हो यसलाई ल्याइदिएको मैले। यो जन्मेदेखिको किनिदिएको सामान भनेको यही हो, फर्स्ट के फर्स्ट नै हो यो मैले किनिदिएको। कस्तो छ, कति महँगो हो यही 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 यो टी सर्ट अनि यो सुरुवाल है। यहीलाई कति भनेको थाहा छ, 700 के 700 परेको यही कपडालाई पनि, छक्क पऱ्यो भने म त। यसको कार्ड हो यो चाहिँ, यो 2 लगाइदिएँ कि खुट्टामा, अब आफूले थाहा पाएँ होइन कसरी हो भन्ने। 1, 2, 3, 4 लगाइसकेर 1 हातमा लगाएको, 1 खुट्टामा लगाएको, 2 सुई लगाएको खुट्टामा, अनि फेरि अहिले तर यहाँ त 3, 4 लेख्दैछ त है। ए माथिको तलको सेम हुँदो रहेछ, यो फर्स्ट डिसिजी खोक फर्स्ट लगाएको यो रहेछ, यो एफआइबी पिभी यो होइन पिसिबी टिपिडी, यो चाहिँ 2 लेख्दो रहेछ। एक दिन लगाएको पनि, 1 लगाएको 2 लेख्दो रहेछ, ए बल्ल थाहा पाएँ मैले। उयो भने 2
एउटा खोप लगाएको एकचोटि लेख्दो रहेछ, दुईवटा खोप लगाएको दुईचोटि लेख्दो रहेछ। पहिला पनि दुईचोटि खुट्टामा लगाउ नि अहिले, अनि फेरि अहिले पनि दुईचोटि खुट्टामा लगाइदिएको यसलाई। ए यो मेरो पैसा यता अघि प्लास्टिक निकाल्दाखेरि सबै थत्रो पत्र वाहन भनेको यिनी सब हालेर लगेको थिएँ यसको। अब सामान जुटाउनु छ सामान, बिहान यति हतार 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 गरेर गएको, ब्यागहरू यहाँ फालेको, कपडाहरू छिटो छिटो कपडै नभेटेर यति भित्र हेर्नु मन छैन कि। कति साढे बाह्र बजीसम्म त यहीँ खाना बनाएको हो कि, यस्तो लथालिङ्गो भएछ भाडा, यस्तो भयो यहाँ पनि, यस्तो भयो लथालिङ्गो भयो। किनकि केही नगरेर गएको हो नि त, ढिला भात एकदम हो नि, यहाँ होइन नि त खोक लगाउने, अनि एकदम ढिला भात है। त्यही भएर छिटो छिटो गरेर हतार हतार गएको, बाहिर पनि त्यस्तो छ। अब चाहिँ सामान मिलाउनु पर्छ, सामान मिलाउँछु, बिजोक छ मेरो छोरा खेल्छ नि, यहाँ पनि सामान यस्तै लथालिङ्गो पारेछु, निकाल्छ खोप लगाएर रल्लो परेर सुतेछु। अब म काम गर्छु है, हस् हस् हाँसिन हाँसिन कति रोको कति रोको, काठी काठी हे भगवान् नि, अचु भएको है, अचु भएको है, बहुत रोको नि, कति रोको रे खान्छ, कति रोको रे, झुल लगाइदा पनि मच्छर छिर्ने यार, यस्तो झुल अन्त फेरि झुल माथि तल गराइराख्नुपर्छ नि, त्यही भएर नि मच्छर छिर्छ। मैले ल्याइदिएको कपडा के फर्स्ट कपडा यसलाई कस्तो देखे यहाँ कत्रो हेरे क्या एक सुरे भएर हेरे हरे कस्तो देखे गाइस, मैले रोज दिएको कपडा यसलाई कस्तो देखेछ भन्नु कान्छ, मलाई कस्तो देखेछ, मम्मीले ल्याइदिएको फर्स्ट कपडा भन, फर्स्ट कपडा कस्तो देखेछ मलाई भन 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 भन, मैले लिदिएको फर्स्ट कपडा हो यो, खुसीले गदगद थिए। फर्स्ट कपडा भाडा पनि मिसक्यो, यति धो भयो भाडा धुनलाई, सफा पनि गरिसकेँ, सबै सफा गरिसकेँ। ए भगवान् आज त म यहाँ फेरि ढोका लाग नि त, त्यही भएर अँध्यारो छु फेरि, गु यसको सुताइ खेलिरह, खुट्टा दुख्या भन्न कि दुई दुईवटा खुट्टामा सु ल, यस्तो गर्ने राति पनि यस्तै गरी सुत्छ, दिउँसो पनि यस्तै, के हो यस्तो, हा कुन स्टाइल हो यो, कुन स्टाइल हो यो, कुन स्टाइल हो यो, खेलिराख्छ मेरो साना होइन, त्यो त मलाई काम गर्नु हुन्छ नि, उसको मलाई आँखा मनपर्छ के, आँखा मनपर्छ आँखा नि। आज मैले के बनाएको थाहा छ, दाल, अनि उसले पनि भन्छ फेरि दाल, अनि के भन्छ अरे त्यो कटहर र आलुको सब्जी, अनि अचार, रोटी कति बनाएको थाहा छ, 30 त मैले रोटी नै बनाएको, अनि दुई दुईचोटि भात पकाएको, त्यही भएर साह्रै 11 भइसकेको थियो है कान्छ, खाना बनाउँदा के गर्दा ढिलो भएको थियो, 5 उठेर काम गर्दा पनि नभइहाल्यो के, म त यस्तो डराएको थिएँ नि, अस्ति छुट्टी जस्तै अहिले पनि छुट्छ होला नि भनेर यति डर लागेको थियो, हे भगवान् लास्टमा चाहिँ छुटेन, सबभन्दा लास्ट परेको थियो पर्नु त, सबै गइसकेको थियो, म मात्र रहेछु लास्ट, कार्ड पनि लास्टमा आएन बुझाएँ, अनि लास्टै आयो नाम पनि, तर
सुई सकिन्छ कि सुई सकिन्छ कि भन्ने चाहिँ सकिएन है। रोएर कति रोएको है तिमी। ओके गाइस, आज चाहिँ एकदम गाह्रो भन्दा नि गाह्रो भयो। बिहान 5 बजेबाट उठेदेखि नन स्टप फुटी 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 गऱ्यो 12:30 बजेसम्म, अनि त्यसपछि सतीपत्ती गरेर चाहिँ हतार हतारमा बजार पुगेको होइन। अनि बजार पुगेर पालो कुर्दा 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 बल्ल पालो आएर सुई लगाएर फेरि एक राउन्ड बजार घुमेर हाम्रो कान्छाको लागि फर्स्ट टाइम कपडा किनेको। मैले लास्टसम्म केही किन्दै थिइनँ है कान्छा, यसो केही किन्दै थिइनँ, मतलब यस्तो पाउडर यस्तो डाइफरहरू यताउता त किनेको, बट यसको लागि कपडा के कपडा केही किने थिइनँ है। कस्तो कुरा गर्छ को आँचो त को आँचो त आँचो त को पाएको त गरी गरी फर्स्ट टाइम हिँडेको अलिक कपडा कस्तो छ, राम्रो छ कति कुरा आएको यसलाई। एकछिन चाहिँ आराम गर्नु पऱ्यो, अब साँचो त साँचो हुनलाइसक्यो छ, 4 बजिसक्यो है। त्यही पनि एकछिन रेस्ट गर्छु अनि फेरि खाना बनाउनुपर्छ, अहिले फेरि भोकाएर आउनुहुन्छ नि त खेतका मान्छे, अनि त्यही भएर फेरि खाना बनाउनुपर्छ। ओके गाइस, सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट ब्लग, बाई बाई भन्न कान्छ, बाई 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 बाई।